51 सालमा शेरबहादुर देव प्रधानमन्त्री भएको 9 वर्षपछि म जन्मिएको म जन्मिदाखेरि उहाँ दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको थियो अहिले उहाँ पाँचचोटि प्रधानमन्त्री भइसक्नु भयो हैन केपी शर्मा ओली म जन्मिनु भन्दा 12-13 वर्ष अगाडि गृहमन्त्री भइसक्नु भएको थियो दुईचोटि उहाँ प्रधानमन्त्री भइसक्नु भयो बहुमतको लगभग उहाँकै भाषामा भन्दाखेरि दुई तिहाई बहुमतको सरकार चलाएर आइसक्नु भयो 10 वर्ष जनआन्दोलन गरेर आइसक्नु भएको प्रचण्ड जो अहिलेसम्म उहाँले उहाँकै भाषामा फेरि पनि उहाँकै भाषामा भन्दा किङ मेकर हो नि त उहाँ त अब अरूले भने पनि नभने पनि उहाँले त आफूलाई म एउटा किङ मेकर हो भनिरहनु भएको छ यदि भविष्यमा लामो समयसम्म टिक्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पोलिटिकल स्ट्यान्ड लिनुपर्छ उदाहरणको लागि भारतमा आम आदमी पार्टी उदायो होइन त्यो वैकल्पिक राजनीतिको रूपमा दिल्लीबाट सुरु भयो पन्जाब हुँदै अहिले गुजराततिर जाँदैछ होइन अहिले राष्ट्रिय राजनीतिमा छाउने क्रममा छ आम आदमी पार्टी अहिले आम आदमी पार्टी पहिला वैकल्पिक राजनीतिको रूपमा उदाए पनि अहिले आम आदमी पार्टी बिस्तारै सेन्टरदेखि राइटतिर सिफ्ट भइरहेको हामीले देखिरहेका छौँ होइन त्यस्तै अर्को उदाहरणको रूपमा जर्मनीमा एउटा द ग्रिन भन्ने पार्टी छ त्यसलाई अलायन्स 90 पनि भनिन्छ होइन त्यो पार्टी चाहिँ 1993 सुरु भएको पार्टी हो त्यो पनि एकदमै वैकल्पिक राजनीतिको रूपमा सुरु भएको पार्टी अहिले जर्मनीको एकदमै मुख्य पार्टीहरूमध्ये एक छ र ऊ सेन्टरदेखि लेफ्टतिर सिफ्ट भइसकेको छ 74 सालमा विवेकशील साझाप्रति मान्छेहरूको ध्यान केन्द्रित हुँदाखेरि राप्रपाको सिट कम आयो तर अहिले पनि जुन असन्तुष्ट मत थियो त्यो राप्रपाले गेन गर्ने देखिँदै थियो यदि राष्ट्रिय स्वतन्त्र पार्टी नभएको भए तर राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले गर्दाखेरि चाहिँ असन्तुष्ट मत त्यो कुण्ठाको पोका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीतिर गएर अब राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ राम्रै सिट त्यो प्राप्त गर्ने देखिन्छ प्रत्यक्षमा जुन प्रकारको मत प्राप्त गरिरहेछ र समानुपातिकमा यो हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जति सिट प्राप्त गर्ला ऊ तेस्रो या चौथो दल बन्ने त्यो सम्भावना देखिएको छ ऊ सरकारमा जाँदाखेरि हितकर या सरकारमा नगएर प्रतिपक्षमा रहँदाखेरि हितकर नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी निर्वाचन परिणामहरू धमाधम सार्वजनिक भइरहेका छन् पहिलो दलका लागि यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा प्रतिस्पर्धा भइरहेको देखिन्छ पहिलो दल बन्नका लागि र तेस्रो दल बन्नका लागि अहिलेसम्मको मतपरिणामलाई आधार मानेर भन्दा नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका बिचमा प्रतिस्पर्धा भइरहेको देखिन्छ तेस्रो दलका लागि तेस्रो दल बन्नका लागि अब यो यति बेला जुन प्रकारको नतिजा सार्वजनिक भइरहेको छ यसले के सङ्केत गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी मत प्राप्त गरिरहेको छ यसले भोलिका दिनमा देशको राजनीति कसरी अगाडि बढ्ला भन्ने अनुमान गर्न सकिन्छ हामी राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरिरहेको यो मतलाई हेरेर आज विश्लेषण गर्दैछौँ र विश्लेषणका लागि यति बेला हामीसँग स्टुडियोमा एकजना युवा भर्खरका जो कानुन संकाय पढ्दै गरेका राजनीतिप्रति गहिरो रुचि र चासो राख्ने गरेका एकजना विश्लेषक हुनुहुन्छ आशिष सापकोटा उहाँलाई म स्वागत गर्छु अहिलेको यो निर्वाचन परिणामलाई समग्रमा कुन रूपमा लिन सकिन्छ स्वागत छ यसलाई धन्यवाद आरा हुनुहुन्छ हजुर यहाँको घर चितवन हजुर अहिले चितवन 2 राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अग्रता लिइरहनु भएको छ उहाँको पार्टीले विभिन्न ठाउँमा जित पनि हासिल गरिसकेको छ म त्यहीँबाट कुराकानी सुरु गरेँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको मत प्राप्त गर्यो यसलाई तपाईँले कुन रूपमा हेरिरहनु भएको छ के हो यो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी भर्खरै गठन भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले यति मत ल्याउनु प्रत्यक्षमा नै अहिले 3 सिटमा जितिसकेको छ होइन हामीले कुराकानी गरिरहेका यो बखतमा हजुर प्रत्यक्षमा नै 3 सिटमा जितिसकेको छ र सायद 6 ठाउँमा अग्रता लिइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा नै यस्तो निर्वाचन परिणाममा यस्तो आफ्नो भूमिका देखाउनु भनेको मेरो लागि आश्चर्यको कुरा पनि हो र आश्चर्य सँगसँगै म खुसी पनि छु मैले अनुमान गरे अनुसार राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 3 सिट ल्याउँछ भन्ने अनुमान गरेको थिएँ तर मेरो अनुमान र थुप्रा अरू पनि थुप्रा मानिसहरूको अनुमानलाई उछिन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सिट सङ्ख्या ल्याएको छ त्यो सिट सङ्ख्या आफैमा एउटा खुसीको कुरा हो र यसबाट जनताले कति परिवर्तन चाहिरहेका छन् त्यो अर्जेन्सी अफ चेन्ज जुन हामीले भन्छौँ नि त्यो अर्जेन्सी अफ चेन्ज जनताले कति चाहिरहेको छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ यो अहिलेको मत राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको यो मत चाहिँ त्यो
परिवर्तनको आकांक्षा सहितको मत हो या त्यो चाहिँ आक्रोश पोखिएको हो जुन पुराना भनिएका दलहरू प्रतिको त्यो आक्रोश चाहिँ त्यहाँ पोखिएको हो यसमा यस्तो छ एउटा कुरा त यो आक्रोशको यो कुण्ठाको पोका पोखिएको पनि हो हैन किन भन्दाखेरि त्यो हामीले अहिलेसम्म गणतन्त्र आएपछि पनि जतिवटा निर्वाचनहरू भए त्यसमा हेर्ने हो भने पनि आक्रोश कतै न कतै पोखिँदै आएको छ होइन 70 सालमा हेर्ने हो भने राप्रपाको समानुपातिकमा 24 सिट आएको थियो त्यति बेलाको राप्रपाको 74 सालको निर्वाचनमा हेर्ने हो भने विवेकशील साझाको 212,000 हारारीको मत छ विवेकशील साझा जुन त्यतिखेर त्यति धेरै चिनिएको फेसहरूले खोलेको पनि थिएन रविन्द्र मिश्र र एक दुईजना अरूको फेस चिनिएको थियो पछि सबै नयाँ जोडिनु भएको फेसहरू खोले त्यसको 212,000 समानुपातिकमा मत आएको छ त्यो भनेको आक्रोशको कुण्ठाको जुन पोका छ त्यो कतै न कतै गएर फुट्ने नै हो तर योचोटि के फरक छ भन्दा विवेकशील साझाले जुन 74 सालमा हामीलाई सपना देखायो वैकल्पिक राजनीतिको सपना देखायो विवेकशील साझा यो 5 वर्षको अवधिमा फुटिसकेपछि विवेकशील साझा छिन्नभिन्न भइसकेपछि त्यो कुण्ठा कता फुट्ने भनेर त्यो फुट्ने पार्टी खोज्दै भौतारिँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एकदमै भर्खरै रवि लामिछानेको जुन टिभीमा जुन एउटा छवि थियो प्रेसमा जुन एउटा छवि थियो त्यो छविलाई क्यारियन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जनताहरूले त्यो कुण्ठाको पोका फुटाएको पनि हो नम्बर एक नम्बर दुई भनेको चाहिँ जुन परिवर्तनको हुटुटी छ अहिले जुन 3 ठुला राजनैतिक दलहरू छन् नेपाली कङ्ग्रेस नेकपा एमाले र माओवादी केन्द्र तिनटैमा परिवर्तन हुने अहिले भर्खरै यो निर्वाचनपछि नै नेतृत्व परिवर्तन हुने त्यति धेरै सम्भावना देखिँदैन भयो भने गगन थापाले संसदीय दलको चुनाव लड्छु भनिरहेका छन् उनले जिते भने एउटा चान्स छ नत्र एमाले र माओवादीमा नेतृत्व परिवर्तन हुने आगामी 5 वर्षको लागि कुनै पनि हामीले कुनै पनि सङ्केत देख्न सक्दैनौँ त्यसैले त्यो नेतृत्व परिवर्तन गर्ने हुटुटीमा नेतृत्व परिवर्तन गर्ने चाहनालाई कतैतिर दिशानिर्देश गर्दै जाँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा एकदमै भर्खरै उदाएको पार्टी भएको हुनाले पनि त्यतातिर अब यो राष्ट्रिय स्वतन्त्र पार्टी अब राष्ट्रिय पार्टी बन्यो होइन अब हामी 64 यताका निर्वाचनहरूको यसो विश्लेषण गर्दै आउँ है त जसो 62-63 जनआन्दोलनपछि पहिलोपटक संसदीय चुनावमा होमिएको नेकपा माओवादी जसले त्यति बेला तहल्का नै पिटेको थियो 64 यता हेरे पनि माओवादी उता हेरे पनि माओवादी त्यो मात्रै थिएन त्यो सँगसँगै मधेसी जनाधिकार फोरमले पनि 64 यता पनि उता पनि जता पनि हेर्ने हो भनेदेखि त्यति धेरै मत ल्याएको थियो 64 तर मधेसी जनाधिकार फोरम अहिलेको यो निर्वाचनमा आइपुग्दाखेरि एक त त्यो नाम नै अस्तित्वमा छैन र मधेस केन्द्रित राजनीति गरिरहेकाहरूको अवस्था अत्यन्तै नाजुक छ अघि तपाईँले भन्नुभयो जुन 70 राष्ट्रिय प्रजातन्त्र पार्टीले 24 समानुपातिकमा जितेको थियो तर 74 आइपुग्दाखेरि त्यो पार्टीलाई थ्रेसहोल्ड कटाउन मुस्किल भयो कटाउन सकेन राष्ट्रिय पार्टी बन्न सकेन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय पार्टी त बनेको छ तर 64 जस्तै त्यसै गरी 70 जस्तै 74 जो विवेकशील साझा जस्तै यो पार्टी नबन्छ कि भन्ने त्यो शङ्काका नजरले हेरियो भनेदेखि चाहिँ के हुन्छ मैले अलिकति लामो पृष्ठभूमि सहितको जिज्ञासा यहाँसँग राखेँ हजुर राष्ट्रिय स्वतन्त्र पार्टी अहिले एकदमै उसको भविष्य ब्राइट देखिएको छ सुनौलो देखिएको छ होइन तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई माओवादी केन्द्रसँग कम्पेयर गर्नु मेरो लागि त्यो तुलना गर्नु मेरो लागि जायज हुन्छ जस्तो लाग्दैन किन भन्दाखेरि माओवादी केन्द्र जुन पृष्ठभूमिबाट निर्वाचनमा आएको थियो 10 वर्ष लामो जनआन्दोलनबाट आएको थियो त्यसको र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तुलना गर्नु एक हिसाबले भन्यो भनेदेखि माओवादी त्यति बेलाको माओवादीलाई खसेको त्यो मत चाहिँ आस र त्रास दुवैको मत थियो होइन सशस्त्र सङ्घर्षबाट आएको एउटा पार्टी थियो हजुर त्यहाँ त्रासको मत पनि खसेको थियो त्यो भएर पनि यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्रासको होइन आसको मत खसेको छ त्यो भएर तुलना राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामीले तुलना गर्दाखेरि 74 सालको विवेकशील साझासँग गर्नु जस्तो लाग्छ होइन अब विवेकशील साझा अहिले 74 सालबाट अहिले 79 सालमा आउँदै गर्दा 5 वर्षको अवधिमा कहाँ गयो भन्ने कुरा हामीले सोच्नुपर्छ क्या एउटा कुरा त रविन्द्र मिश्रजीले जुन विवेकशील साझा उज्ज्वल थापा दाई आज हामीसँग हुनुहुन्न तर रविन्द्र मिश्रजीले जुन वैकल्पिक राजनीतिको सपना देखाउनु भएको थियो त्यसलाई उहाँले एक हिसाबले भन्ने हो भने तुषारापात गरेर नै राप्रपातिर जानुभयो होइन म जस्ता वैकल्पिक राजनीतिको सपना देखेका युवाहरूको लागि त रविन्द्र मिश्रले 81 दस्तावेज निकालेर हामीलाई राजतन्त्र चाहियो हामीलाई अब हिन्दू राष्ट्र चाहियो भन्नु भनेको त वैकल्पिक राजनीति भन्ने जुन वाक्यांश छ त्यो माथिको गद्दारी हो नि त एउटा त्यो भयो अर्को भनेको जुन राजनीतिमा जुन पेसेन्स चाहिन्छ जुन धैर्यता चाहिन्छ त्यो
विवेकशील साझामा देखिएको जस्तो लागेन. अब राष्ट्रिय स्वतन्त्र पार्टीले यदि अबको पाँच वर्षको निर्वाचनमा अहिले जुन प्रकारको मानिसहरूको समर्थन पाइरहेको छ त्यसलाई क्यारी फरवर्ड गर्ने हो अथवा त्यसलाई अझै त्यसमा स्तरोन्नति गर्ने हो भने चाहिँ यसले दुई तिनवटा कुरामा ध्यान गर्नुपर्छ. एउटा भनेको धैर्यता राख्नुपर्छ, होइन. पाँच वर्षमा धेरै उतार चढाव हुन सक्छन् पार्टीमा. पार्टीभित्र जुन पावर पोलिटिक्स भन्छौँ नि हामीले, अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा पावर पोलिटिक्स देख्दैनौँ. किन भन्दाखेरि रवि लामिछाने सभापति हुनुहुन्छ, तर त्यसपछिको पुस्तामा को आउने, त्यसपछिको नेतृत्व कसले अब त्यति मात्रै नभएर फेरि अब जस्तो यो संसदमा प्रवेश गरिसकेपछि अब जस्तो केही सिट जति सिट राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँछ त्यसपछि सरकारमा जाने या नजाने भन्ने विषयलाई लिएर पनि त्यहाँ मतभेद आउला, होइन. सत्तरीमा राप्रपा नेपालले 24 सिट त जितेको थियो, त्यसपछि राप्रपाले छिन्न भिन्न भयो, होइन, सरकारमा जाने या नजाने भन्ने विषयलाई लिएर. त्यो भएर पनि केही असर गर्न सक्छ, असर गर्छ. अनि त्यही भएर जबसम्म त्यो अहिले त नयाँ भएर त्यति धेरै कम्प्लेक्सिटी देखिसकेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा, तर जब पावर पोलिटिक्सको खेल सुरु हुँदै जान्छ त्यसपछि ह्युमन बिइङ भनेको, मान्छे भनेको त एउटा स्वार्थी प्राणी नै त हो नि. त्यसैले जब यदि त्यो राजनीतिक स्वार्थ त्यहाँ देखिँदै गयो भने त्यहाँ त्यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अफेक्ट गर्न सक्छ, नम्बर एक. नम्बर दुई भनेको चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त्यो वाक्यांश वैकल्पिक राजनीतिको वाक्यांश प्रयोग नगरे पनि जनताले ठानेको भनेको वैकल्पिक राजनीति नै हो राष्ट्रिय स्वतन्त्र. आशिष, जस्तो यो 2074 निर्वाचनमा नि विवेकशील साझा पार्टीले थ्रेसहोल्ड कटाएर एक सिट प्रत्यक्षमा ल्याएर या थ्रेसहोल्ड कटाएर त्यो राष्ट्रिय पार्टी बनेको भएदेखि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुन्थ्यो कि हुँदैन थियो होला, तपाईँलाई के लाग्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले जुन जनताहरूको समर्थन छ त्यो चाहिँ हुने थिएन यदि विवेकशील साझाले त्यतिखेर थ्रेसहोल्ड कटाएर अथवा थ्रेसहोल्ड नकटाएको भए पनि निर्वाचनपछि पनि यो पाँच वर्षको अवधिमा आफूलाई सम्हालेर वैकल्पिक राजनीतिको जुन वकालत गर्थ्यो विवेकशील साझाले त्यसलाई नै अहिले लिएर आइरहेको भए, होइन, त्यसलाई नै अहिले संरक्षण गर्न सकेको भए जनताहरूको माझ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले जुन हाइप क्रिएट भएको छ त्यति हुन्थ्यो जस्तो लाग्दैन. र मैले अघि कुरा गर्दै थिएँ राष्ट्रिय स्वतन्त्र पार्टीले पछि के गर्नुपर्छ भन्दा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिको अथवा भनौँ न शिक्षा स्वास्थ्य रोजगारमा मात्रै भए पनि यदि भविष्यमा लामो समयसम्म टिक्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पोलिटिकल स्ट्यान्ड लिनुपर्छ. उदाहरणको लागि भारतमा आम आदमी पार्टी उदायो, होइन, त्यो वैकल्पिक राजनीतिको रूपमा दिल्लीबाट सुरु भयो, पन्जाब हुँदै अहिले गुजराततिर जाँदैछ, होइन. अहिले राष्ट्रिय राजनीतिमा छाउने क्रममा छ आम आदमी पार्टी. अहिले आम आदमी पार्टी पहिला वैकल्पिक राजनीतिको रूपमा उदाए पनि अहिले आम आदमी पार्टी बिस्तारै सेन्टरदेखि राइटतिर सिफ्ट भइरहेको हामीले देखिरहेका छौँ, होइन. त्यस्तै अर्को उदाहरणको रूपमा जर्मनीमा एउटा द ग्रिन भन्ने पार्टी छ, त्यसलाई अलायन्स 90 पनि भनिन्छ, होइन. त्यो पार्टी चाहिँ 1993 सुरु भएको पार्टी हो. त्यो पनि एकदमै वैकल्पिक राजनीतिको रूपमा सुरु भएको पार्टी अहिले जर्मनीको एकदमै मुख्य पार्टीहरूमध्ये एक छ र ऊ सेन्टरदेखि लेफ्टतिर सिफ्ट भइसकेको छ. त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी पनि यदि लङ टर्मको लागि हेर्दैछ भने लङ टर्ममा उदाउने हो भने चाहिँ कुनै न कुनै पोलिटिकल स्ट्यान्ड लिनु अत्यावश्यक छ. जस्तो कस्ता खालका पोलिटिकल स्ट्यान्ड तपाईँले भनेको, जस्तो कस्ता कस्ता विषयहरूमा, कस्ता कस्ता मुद्दाहरूमा, जस्तो केमा? जस्तै कि सुरुमा त यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले क्लियर गर्नुपर्छ, होइन. राष्ट्रिय स्वतन्त्र पार्टीले के कुरालाई क्लियर गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन अहिले धर्मको कुरा उठ्छ, होइन, जुन सङ्घीयताको कुरा उठ्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले त प्रदेश खारेज गर्ने दायित्व भनिसकेको छ. तर त्यो मात्र नभइकन लेफ्ट र राइट दुइटा जुन पोलिटिकल कम्पास हुन्छ नि कतै न कतै राष्ट्रिय स्वतन्त्र पार्टी फिट हुनुपर्छ. हामी यो पोलिटिकल कम्पासलाई मान्दैनौँ, हामी त्योभन्दा माथि छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी हिँड्छु भनेर हुँदैन. कुनै न कुनै पोलिटिकल कम्पासमा फिट हुँदाखेरि कस्तो खालको हामीलाई धर्मनिरपेक्ष देश चाहिएको, कस्तो चाहिएको हो, प्रदेश त उसले चाहिँदैन भनिसकेको छ. त्यो सँगसँगै लिएर हाम्रो अर्थनीति कस्तो हुने, हाम्रो परराष्ट्र नीति कस्तो हुने, होइन, हामीले छिमेकी राष्ट्रहरूसँग भारत अथवा चाइनासँग व्यवहार गर्दाखेरि कस्तो व्यवहार गर्ने, होइन, हामी डेमोक्रेट र कम्युनिजमलाई कसरी अरू अब राष्ट्रिय स्वतन्त्र पार्टी आफू डेमोक्रेट, म डेमोक्रेट पनि होइन, कम्युनिस्ट पनि होइन नभने पनि अरू देशहरू त छ नि त. अब डेमोक्रेट देशलाई डिल गर्दाखेरि कसरी डिल गर्ने, एउटा उसको परराष्ट्र नीतिका विषयमा ऊ क्लियर हुनु पर्छ, अर्थनीतिका विषयमा उसको आफ्नो सिद्धान्तको विषयमा ऊ क्लियर हुनुपर्छ, होइन. अब जस्तो नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको सिद्धान्त लिएर हिँडिरहेको छ, होइन, एमाले मार्क्सवाद लेनिनवादको सिद्धान्त लिएर हिँडिरहेको छ. अब पहिलाको सिद्धान्तलाई नै एडप्ट गर्नुपर्छ भन्दिनँ, तर एउटा सिद्धान्त बोक्नु अत्यावश्यक छ, किनकि पार्टी भनेको व्यक्ति मात्र होइन, एउटा विचार पनि हो, होइन. त्यसैले एउटा विचार लिएर अगाडि बढ्नु चाहिँ अत्यावश्यक छ यदि लङ टर्मको लागि राष्ट्रिय स्वतन्त्र पार्टी. अब राष्ट्रिय स्वतन्त्र पार्टीको हित
के मा रहन्छ भन्ने विषयमा एकैछिन कुरा गरौँ है त तपाईँले त्यसैका विषयमा अलिकति जो प्रवेश गरिहाल्नु भयो जस्तो यो संसदमा त एक सिट दुई सिट हुनेहरूलाई पनि त्यो सरकारमा त्यो जाने वातावरण बनाउने या सरकारमा जानका लागि एक सिट दुई सिट भएकाहरूले पनि खुट्टो उचाल्ने सरकारमा जाने गएका त्यस्ता दृश्यहरू देखिएको छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ राम्रै सिट त्यो प्राप्त गर्ने देखिन्छ प्रत्यक्षमा जुन प्रकारको मत प्राप्त गरिरहेछ र समानुपातिकमा यो हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जति सिट प्राप्त गर्ला ऊ तेस्रो या चौथो दल बन्ने त्यो सम्भावना देखिएको छ ऊ सरकारमा जाँदाखेरि हितकर या सरकारमा नगएर प्रतिपक्षमा रहँदाखेरि हितकर यदि तपाईँले मलाई सोध्नुहुन्छ भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा जानु हुँदैन जस्तो लाग्छ मलाई किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा जानु भनेको ऊ जसको विरोध गरेर राजनीतिमा आइरहेको छ जस्तै कि अब मूलधारको राजनीति होइन कङ्ग्रेस एमाले माओवादी अहिले कुनै एउटा पार्टीसँग मिलेर दुई तिनवटा मन्त्री पदको लागि अथवा होइन सरकारमा आफ्नो एउटा सानो हिस्साको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नजानु ठिक हो जस्तो लाग्छ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी आफैको लागि पनि ठिक हो जस्तो लाग्छ किनकि सरकारमा बस्नु भनेको एउटा पार्टीको लागि पनि एउटा जिम्मेवारीको काम हो र जबसम्म कुनै पार्टी संरचनात्मक रूपमा बलियो हुँदैन स्ट्रक्चरल स्ट्रेन्थ आउँदैन त्यो पार्टीमा तबसम्म सरकारमा जानु मात्र ठुलो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ अनि अर्को भनेको जनताले जुन विश्वासले राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टीलाई मत दिएका छन् त्यो मतको पनि कुनै रूपमा कदर हुन्छ जस्तो लाग्छ यदि सरकारमा नगइकन अहिले जस्तो यति बेला जनताले दिएको मत नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तिमी सरकारमा जानुपर्छ होइन त्यहाँ गएर केही काम गर्नुपर्छ भनेर चाहिँ मत दिएको होला या होइन तिमीहरू सदनसम्म जाऊ त्यहाँ गएर आवाज मात्रै उठाऊ त्यहाँ गएर चर्को स्वरले बोल टेबल ठटाऊ भनेर मात्रै यो मत दिएको होइन मत दिएको सरकारमा जानुपर्छ राम्रो काम गर्नुपर्छ भनेर हो यदि सरकारमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीको राम्रो योगदान सरकारमा पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पार्टीको रूपमा बन्छ र त्यो पार्टी राम्रो मन्त्रालयहरू पाउँछ र त्यो मन्त्रालयलाई राम्रोसित चलाउँछ भने राष्ट्रिय स्वतन्त्रको लागि पार्टीको लागि फाइदा हुने कुरा हो तर यदि मैले भन्न खोजेको कुरा चाहिँ विचार सिद्धान्त नमिल्ने पार्टीसँग मिलेर अथवा मैले भनौँ कुनै आफूले जे कुराको पहिला विरोध गरिरहेको छ बारम्बार विरोध गरिरहेको छ उसैसँग मिलेर मन्त्री पदका लागि मात्र सरकारमा जाने र यदि त्यहाँ गएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पर्फर्म गर्न सकेन भने अर्को निर्वाचनको लागि त घाटा हुने भयो नि त होइन सरकारमा गयो तर पर्फर्म गर्न सकेन भने त घाटा हुने भयो त्यसैले बिना कुनै भूमिका अथवा भनौँ न बिना कुनै महत्त्वपूर्ण भूमिका सरकारमा जान्छ भने चाहिँ त्यो घाटा हुन्छ जस्तो लाग्छ जस्तो यो संसदको समीकरण हेर्दाखेरि पनि जस्तो योभन्दा अगाडिका समीकरण हेरौँ या अब बन्न लागेको जो अङ्कगणित जो त्यहाँ देखिन्छ त्यसलाई हेरौँ त्यो हेर्दाखेरि कुनै एउटा दलले मात्रै सरकार बनाउन सक्ने त्यो सम्भावना देखिँदैन दुई वा त्योभन्दा बढी दलहरू मिल्नै पर्ने देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्मको अवस्था हेर्दा तेस्रो या चौथो दल नै बन्ने हो होइन अब जस्तो पहिलो र तेस्रो या पहिलो र चौथो दोस्रो र तेस्रो या चौथो यसरी नमिलिकन सुखै छैन सरकारै बन्न सक्ने अवस्था छैन त्यति बेला होइन हामी सरकारमा नै जाँदैनौँ भनेर उसले अड्डी लिन ठिक होला या केही मन्त्रालय अब जस्तो कस्ता मन्त्रालय चाहिँ लिएर सरकारमा जाँदाखेरि ठिक होला या होइन प्रतिपक्षमा नै रहँदाखेरि चाहिँ ठिक होला यो ढङ्गले विश्लेषण गरौँ न तपाईँको भनाइ चाहिँ के छ यसमा मेरो विचार चाहिँ अहिले जस्तो कि सरकार बनाउनको लागि 138 सिट चाहिन्छ होइन बहुमत 138 सिटको छ र यो गठबन्धनले गर्दा पनि कुनै पनि दलको बहुमत आउने देखिँदैन अहिले पनि हामी हेर्ने हो भने प्रमुख दल नेपाली कङ्ग्रेस भन्ने देखिन्छ दोस्रो नेकपा एमाले भन्ने देखिन्छ र उनीहरूको पनि बहुमत आउँछ भन्ने हामीले आशा राख्ने ठाउँ छैन पहिलो दोस्रो दल चाहिँ बल्लान बन्छन् तर उनीहरूको बहुमत आउँदैन यो त प्रश्न बहुमत आउँदैन पछि गठबन्धन चाहिन्छ पछि तालमेल चाहिन्छ यसमा यो कुरा प्रश्न छ मेरो विचारमा राष्ट्रिय स्वतन्त्र पार्टी चौथो पार्टी बन्नेवाला छ नेपाली कङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्रपछि राष्ट्रिय स्वतन्त्र पार्टी आउनेवाला छ र यो निर्वाचनपछि यदि गठबन्धन टुट्यो भने कुनै हालतमा टुट्यो भने त्यहाँ त एउटा मौका खुल्यो सरकारमा जानको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जुन अहिले जति सिटको हामीले आशा गरिरहेका छौँ जति सिट ल्याउने देखिरहेको छ अहिले प्रारम्भिक मतपरिणाम अनुसार त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राम्रो
राम्रो बार्गेनिङ गर्न सक्छ जस्तो लाग्छ मलाई हैन जुन गठबन्धनमा जुन प्रमुख दल हुन्छ उसँग राम्रो बार्गेनिङ गरेर मन्त्रालय ठ्याक्कै यही मन्त्रालय भन्दा पनि एउटा कुनै चेन्ज देखिने मन्त्रालयमा जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हित हुन्छ जस्तो लाग्छ तपाईँ यस्तो सम्भावना देख्नुहुन्छ अब जस्तो विगतका चुनावहरूलाई हेर्दा विगतका चुनावपछि बनेका सरकारहरू हेर्दाखेरि तेस्रो दलले पनि सरकारको नेतृत्व गरेको त्यो अवस्था पनि छ हजुर होइन कुनै कुनै बेला त्यो अफर चौथो दललाई पनि त्यो आएको पनि देख्न सकिन्छ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो या चौथो दल बन्दै गर्दा उसले सरकारकै नेतृत्वका लागि चाहिँ त्यो अडान लिएर अगाडि बढ्न सक्ने त्यो सम्भावना र हुन्छ नि कहीँ अरू अरू दलहरूलाई त्यो अप्ठ्यारोमा पारेर पनि सरकारको नेतृत्व चाहिँ अब यसलाई नदिकन नहुने भयो है भन्ने खालको त्यो अवस्था सृजना गर्न सक्छ त्यस्तो हुनसक्ला सम्भावना पाँच वर्षको कुरा गरिरहेको छ अहिले तत्कालैको कुरा गरिरहेको छैन अर्को चुनाव नआउन्जेलसम्मको बिचको अवधिमा त्यस्तो सम्भावना देख्नुहुन्छ अझ प्रश्नसँग भन्दाखेरि अब रवि लामिछानेले जित्नु भयो मानिलिउँ होइन चितवनमा उहाँले यो पाँच वर्षको अवधिमा यो बिचमा कुनै न कुनै पटक उहाँ प्रधानमन्त्री बन्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न सम्भावना हुन सक्यो तर म चाहिँ त्यो सम्भावना देख्दिनँ किन भन्दाखेरि सम्भावना त जे कुरा भने सम्भावना त हुन सक्यो तर म चाहिँ देख्दिनँ किन भन्दाखेरि अहिले हेर्दा पनि नेपाली कङ्ग्रेस जम्मा प्रत्यक्षमा 23 सिट ल्याएको दल होइन 74 सालको निर्वाचनमा 23 सिट ल्याएको दल हो वाम गठबन्धन हुँदाखेरि दुई तिहाईको बहुमत हुँदाखेरि नेपाली कङ्ग्रेसले सायद अब 3.5 वर्षमै अब सरकारको नेतृत्व गर्नेवाला छ भनेर त्यतिखेर कसैले पनि सोचेको थिएन त्यसरी सम्भावना छ तर म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यो 5 वर्षको अवधिमा जुन सायद 30-35 सिट उसले जित्नेवाला छ मेरो विचारमा त्यसले सरकारको नेतृत्व गर्न सक्ने ठाउँमा अथवा सरकारको नेतृत्व गर्न ऊ अपरिहार्य हुने ठाउँमा पुग्छ जस्तो चाहिँ लाग्दैन मैले किन पनि सोधेँ भनेदेखि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताले केही सञ्चार माध्यमलाई दिएको जुन अन्तर्वार्तामा उहाँले समानुपातिकको सिट सङ्ख्यालाई हेरेर हामी सरकारको नेतृत्वकै दाबी पनि गर्न सक्छौँ भनेर उहाँले भन्नुभएको छ त्यस आधारमा यो 5 वर्षभित्र त्यस्तो त्यो सम्भावना बलियो सम्भावना चाहिँ छ कि छैन होला भनेर मैले यहाँलाई सोधेको अबको 5 वर्षमा चाहिँ म त्यो सम्भावना देख्दिनँ किन भन्दा कुनै पनि सरकार चलाउनको लागि जब 138 सिट चाहिन्छ त्यहाँ तपाईँले नेतृत्वदायी भूमिका अथवा हामी सरकारको नेतृत्व गर्छौँ तिमीहरू हामीलाई सघाऊ भन्ने अवस्था कस्तो अवस्थामा आउँछ भन्ने पनि कुरा हेर्नुपर्छ क्या हामीले होइन वाम गठबन्धन हुँदाखेरि अथवा भनौँ न नेकपा एमालेकै त्यतिखेर 120 हाराएको सिट थियो होइन त्यति हुँदा पनि प्रत्यक्षमा जम्मा 23 सिट ल्याएको कङ्ग्रेस कसरी सत्तामा पुग्यो भन्दाखेरि केपी ओलीले 2 जोडी संसद विघटन गरेर होइन एक हिसाबले भन्ने हो भने आफ्नै खुट्टामा बन्चरो हानेर नेपाली कङ्ग्रेस त्यतिखेर अहिले सत्तामा छ गठबन्धनको प्रमुख दल भएर बसिरहेको छ होइन त्यो सम्भावना चाहिँ अबको 5 वर्षमा म देख्दिनँ तर यसपछिको 5 वर्षमा यदि मूलधारका 3 पार्टीहरू नेपाली कङ्ग्रेस नेकपा एमाले र माओवादी केन्द्र यदि यसले आफूलाई रिब्रान्डिङ गर्न सकेन भने होइन फेरि रिब्रान्डिङ भनेको मैले तपाईँले ऱ्याप गीत नै गाल्नुपर्छ या एलओडीमा गएर तपाईँले ऱ्याप गीत सार्वजनिक गर्नुपर्छ मात्रै भनेको होइन कि आफूलाई नेतृत्वमा रिब्रान्डिङ गर्न सकेन भने चाहिँ 5 वर्षपछिको हुने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य म एकदमै सुनौले देख्नेवाला छु र त्यसपछि आउने 5 वर्षमा पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा नेतृत्वदायी भूमिकामा रहन सक्छ जस्तो लाग्छ मलाई यो सत्ता गठबन्धनलाई चाहिँ यसपटकको यो चुनाव मा यो केले असर गर्यो होला या असर गरेको होइन जति अपेक्षा गरिएको थियो त्यही अनुसारको मत नै प्राप्त भइराख्या होला या के होला तपाईँको यसमा चाहिँ के छ सत्ता गठबन्धनमा जुन मुख्य 3 दल छन् नेपाली कङ्ग्रेस माओवादी र हाम्रो नेकपा एस त्योमध्ये नेपाली कङ्ग्रेसलाई त्यति धेरै अहिले सोचेको भन्दा कम मत आएको जस्तो देखिँदैन होइन तर माओवादी केन्द्र र नेकपा एसलाई चाहिँ सोचेको भन्दा धेरै नै कम मत आएको पनि देखिन्छ र भोट ट्रान्सफर नभएको क्लियरली देखिन्छ होइन जस्तो कि कतिपय ठाउँमा मेरै आफ्नै निर्वाचन क्षेत्रको कुरा गर्दा मेरो क्षेत्रमा माओवादीका डाक्टर भोजराज अधिकारी उम्मेदवार हुनुहुन्छ क्षेत्र नम्बर 3 चितवनमा त्यहाँ नेपाली कङ्ग्रेसको कुल मतमध्ये नेपाली कङ्ग्रेसका जति पनि क्याडर छन् कार्यकर्ता छन् अथवा शुभचिन्तकहरू छन् उनीहरूको मत कति माओवादीलाई ट्रान्सफर भयो भनेर बुझ्दाखेरि त्यहाँ नेपाली कङ्ग्रेसको बागीको मत र माओवादी केन्द्रको उम्मेदवारको अथवा भनौँ न समग्र सत्तापक्षीय गठबन्धनको उम्मेदवारको मतमा त्यति धेरै भिन्नता छैन त्यही भएर भोट ट्रान्सफर नभएको क्लियरली देखिन्छ तर भोट ट्रान्सफर नहुनु भनेको नेपाली कङ्ग्रेसका कार्यकर्ताले यो उसको उल्लङ्घन गरे गठबन्धनको उल्लङ्घन गरे अथवा भनौँ न नेकपा माओवादी केन्द्रकै कार्यकर्ताले उल्लङ्घन गरे भनेर यसलाई हामीले विश्लेषण गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई किन भन्दाखेरि माथि शीर्ष
माथिल्लो लेभलमा गठबन्धन भयो भन्दैमा कार्यकर्ताले अथवा शुभचिन्तकले त्यो मान्नुपर्छ भन्ने पनि छैन र निर्वाचनको सबैभन्दा सुन्दर पक्ष भनेको नै यही नै हो किनभने नत्र भने त गठबन्धन गऱ्यौँ अब हामीले जित्छौँ भनेर जाँदाखेरि जनताले होइन हाम्रो तागत छ तिमीहरूको तागत होइन कि हाम्रो तागत छ हामीले मत हालेर पठाउने भनेपछि यो त हाम्रो अधिकारको पनि कुरा हो भन्ने कुरा पनि निर्वाचन अघि नै निर्वाचन अघि यहाँको अनुमान चाहिँ के थियो जस्तो सत्ता गठबन्धनको पोजिसन कस्तो रहला अनि नेकपा एमालेको राप्रपाको अवस्था चाहिँ कस्तो रहला भनेर सोच्नु भएको थियो यहाँले निर्वाचन अगाडि मैले सोच्दाखेरि नेपाली कङ्ग्रेसको अहिले जति आइरहेको छ मैले त्यति नै सोचिरहेको थिएँ 50-55 सिटको आधारमा आउँछ जस्तो लागेको थियो नेकपा एमालेको मैले 35-40 सिट सोचेको थिएँ सायद कम आउन सक्ने अहिले देखिरहेका छौँ मैले सोचेको मध्ये एकदमै ड्रास्टिक चेन्ज भनेको माओवादी केन्द्रको माओवादी केन्द्र जुन अहिले एकदमै लोप हुने अवस्थामा नै भनौँ न 64 सालको निर्वाचनमा देखिएको त्यो भिमकीय व्यक्तित्व होइन त्यो भिमकीय पार्टी अहिले कहाँ छ भनेर खोज्नुपर्ने अवस्था आइरहँदाखेरि माओवादी केन्द्रले पाएको मत अथवा माओवादी केन्द्रमा जनताहरूले देखाएको विश्वास चाहिँ एकदमै आश्चर्यचकित नै छु म चाहिँ यो कुराले गर्दाखेरि र अर्को भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको प्रत्यक्षमा ल्याएको 9-10 सिट जति ल्याउनेवाला छ त्यो सिट पनि मेरो लागि आश्चर्यको कुरा हो अरू त नर्मल सामान्य नै हो राप्रपाको हिसाबमा चाहिँ अहिले राप्रपा एउटा भनौँ न दया व्यक्त गर्नुपर्ने पार्टी हो जस्तो लाग्छ मलाई अहिले चाहिँ किन भन्दाखेरि 65 सालमा जब नेपालमा गणतन्त्र आयो त्यसपछि राजतन्त्रको वकालत गर्ने पार्टी राप्रपा नेपाल होइन 70 सालमा पनि उसको हामीले देखेकै हो निर्वाचनमा होइन उसले समानुपातिकमा 24 सिट लिएर आयो त्यो एउटा एकदमै आफैमा एउटा खुसीको कुरा थियो जो राजावादी मान्छेहरू हुनुहुन्छ राजावादी व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि 74 सालमा विवेकशील साझाप्रति मान्छेहरूको ध्यान केन्द्रित हुँदाखेरि राप्रपाको सिट कम आयो तर अहिले पनि जुन असन्तुष्ट मत थियो त्यो राप्रपाले गेन गर्ने देखिँदै थियो यदि राष्ट्रिय स्वतन्त्र पार्टी नभएको भए तर राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले गर्दाखेरि चाहिँ असन्तुष्ट मत त्यो कुण्ठाको पोका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीतिर गएर फोडियो असन्तुष्ट मत राष्ट्रिय यसपटक जस्तो राप्रपालाई चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले प्रत्यक्ष असर चाहिँ उसलाई गरेको देखियो होइन जस्तो काठमाडौँकै निर्वाचन परिणामलाई हेर्ने हो भने काठमाडौँ एकमा राप्रपाका रविन्द्र मिश्र 125 मत कम मत ल्याएर त्यो हार्नु पर्यो यता काठमाडौँ दुईमा राप्रपाका उम्मेदवार तेस्रो स्थानमा हुनुहुन्छ रासोपाका उम्मेदवारले जित्नुभयो तर त्यहाँ निकटतम प्रतिस्पर्धीका रूपमा रहेका नेकपा एमालेका उम्मेद्वार र राप्रपाका उम्मेद्वारको मतान्तर अत्यन्तै थोरै छ यसलाई हेर्दाखेरि चाहिँ रासोपाको उदयले प्रत्यक्ष असर भनेको चाहिँ राप्रपालाई नै गर्यो यदि रासोपा यो जन्मिएको थिएन भनौँ न यो पार्टी घोषणा भएको थिएन अझ भनौँ रवि लामिछाने राजनीतिमा हामफाल्नु भएको थिएन आफ्नो पार्टी लिएर भनेदेखि त्यति बेला राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाको मत धेरै आउने त्यो अनुमान गर्न सकिन्छ आनन्द तपाईँले त्यो अवस्थामा जति बेला यो रासोपा घोषणा भइसकेको थिएन त्यो अवस्थामा तपाईँले राप्रपालाई कुन नजरले हेरिरहनु भएको थियो निर्वाचनलाई आधार मानेर चाहिँ त्यतिखेर तपाईँले यदि यो बिचको 5 वर्ष 74-79 सालको यो 5 वर्षलाई हेर्नुहुन्छ भने पनि बिचमा थुप्रा उतार चढावहरू भइ नै रहे र यो सँगसँगै मानिसहरूको ध्यान चाहिँ गणतन्त्रबाट राजतन्त्रतिर सिफ्ट हुँदै थियो होइन हामीले बिचमा राजा आऊ देश बचाऊ जस्ता नाराहरू लागिरहेको देख्यौँ होइन यो जुन राजतन्त्रतिरको ध्यान सिफ्ट हुँदै थियो र गणतन्त्र आएर पनि के भयो र भन्नेको जुन कुरा प्रश्न उठिरहेको थियो यसको बेनिफिट अफ डाउट चाहिँ राप्रपालाई हुने देखिन्थ्यो प्रष्ट रूपमा देखिन्थ्यो एक त राप्रपा आफैमा पनि टुट्यो नै भनौँ होइन कमल थापाले राप्रपा नेपालतिर चिन्ह लिएर उता जानुभयो तर राप्रपा आफैमा टुट्नुभन्दा पनि जनताले चाहिँ एउटा वैकल्पिक दलको रूपमा मूलधारको राजनीतिबाट बाहिर हेरेर यदि कुनै दललाई देखिन्छ भने त्यो राप्रपा हो भन्ने जुन आशाका साथ राप्रपामा समानुपातिक मतदेखि लिएर प्रत्यक्षमा पनि कुरा गर्दाखेरि अहिले मेरै क्षेत्रको कुरा गर्दा अहिले हाम्रो क्षेत्रमा राप्रपाकै विक्रम पाण्डेले लिड गरिरहनु भएको छ होइन हो त्यस्तै अरू क्षेत्रमा पनि थुप्रा क्षेत्रमा राप्रपाप्रतिको एउटा सहानुभूति भनौँ अथवा आशा त म यसलाई भन्दिनँ होइन राप्रपाप्रति नेपाल राप्रपाप्रति जनताको कुनै आशा होइन तर जुन मूलधारको राजनीतिप्रतिको जुन वितृष्णा थियो त्यो वितृष्णालाई कतै केन्द्रित गर्दाखेरि चाहिँ राप्रपा एउटा मुख्य दल हुने देखिन्थ्यो त्यो केन्द्रित गर्ने त्यो अघि मैले भनेको छ अघि मैले प्रयोग गरेको शब्द छ त्यो कुण्ठाको पोका फुटाउने मुख्य दल राप्रपा हुने देखिन्थ्यो तर राष्ट्रिय स्वतन्त्र पार्टी हुँदा के गर्यो के भयो भन्दाखेरि त्यसले एउटा डेमोक्रेटिक भोटरको चाहनालाई पनि केन्द्रमा
ल्याएर त्यसले एउटा सम्बोधन गर्यो जस्तो लाग्छ मलाई हैन यति बेला यो निर्वाचन को मत परिणामहरु धमाधमा सार्वजनिक भइरहँदा यति बेला प्रत्यक्ष असर भनेको रासोपाले राप्रपालाई गरेको देखियो तर दीर्घकालीन असर भनेको चाहिँ तपाई नेपाली कांग्रेसलाई गर्ने देख्नुहुन्छ दीर्घकालीन असर या नेकपा एमालेलाई गर्ने देख्नुहुन्छ तपाई या माओवादीलाई त अहिले नै अब जस्तो असर गरेको देखियो नि हैन कसलाई असर गर्ने देख्नुहुन्छ तपाई दीर्घकालीन रूपमा हेर्दा यदि रासोपाले आफ्नो गति र मति त्यो बिगारेन भने देखि रासोपा आज जस्तो अवस्थामा छ अबको 5 वर्षपछि यसको चाहना अथवा भनौं न यसको जुन माथिदेखि तलसम्मको एउटा स्ट्रक्चर हुन्छ पोलिटिकल स्ट्रक्चर त्यो बलियो भयो यसले आफ्नो सिद्धान्तमा सुधार गर्न सक्यो यसले आफ्नो नीतिहरुमा सुधार गर्न सक्यो र अबको 5 वर्षमा यस्तै अहिले जस्तो वैकल्पिक दलको रूपमा हामीले रासोपालाई हेरिरहेका छौं त्यस्तै त्यो त्योमा पनि अझै अभिवृद्धि भयो भने मूलधारका जति पनि पार्टीहरु छन् यसलाई कुनै न कुनै रूपमा रासोपाले असर गर्नेवाला छ तर त्यो सँगसँगै मैले रासोपाले असर गर्ने देख्ने भनेको चाहिँ जुन नेपालमा नेकपा एमाले र माओवादी छन् यो दुईटा कम्युनिस्ट पार्टीहरु म छिटै नै अब फेरि छिटै नै इनीहरु दुई बीच गठबन्धन हुने देख्दै छु अथवा भनौं पार्टीकरण त अहिले नहोला तर छिटै नै यी दुई मिल्नेवाला छन् जस्तो देख्दै छु र यी दुईटैलाई नै रासोपाले असर गर्दै छ जस्तो देख्दै छु जस्तो मिल्न बाध्य बनाउँदै छ रासोपाले बाध्य नै या भोलिका दिनमा रासोपा जो बलियो थप बलियो हुँदै गर्दाखेरि त्यसको क्षति चाहिँ कम्युनिस्टहरूलाई चाहिँ हुने देख्दै छु भन्नु भयो यसलाई कम्युनिस्टलाई क्षति हुन्छ नेपाली कांग्रेसलाई पनि हुन्छ नेपाली कांग्रेसलाई अबको 5 वर्षमै त्यो क्षति झल्किने तरिकाले नदेखिए पनि दीर्घकालीन रूपमा नेपाली कांग्रेसलाई क्षति हुनेवाला छ त्यो अघि मैले भनेको कुरा जस्तै यदि कुनै पनि यो तीनटा पार्टीले आफ्नो नेतृत्वमा रिब्रान्डिङ गर्न सकेन भने तीनैवटा पार्टीले क्षति हुनेवाला छ अबको निर्वाचनमा गगन थापा संसदीय दलको नेता लड्दै छु भन्नु भएको छ हैन उहाँले जित्नु भएन मानौ हैन जित्नु भएन र तीनै जना अहिले जुन हुनुहुन्छ शेरबहादुर देउवा केपी ओली र पुष्पकमल दाल प्रचण्ड यी तीनै जनाले अबको 5 वर्ष जुन पोलिटिकल इलाइट अहिले जुन हाम्रो राजनीति जुन यो तीनटा पोलिटिकल इलाइटको क्याप्चरमा छ कब्जामा छ यी तीनटा प्लस माधव कुमार नेपाल भनौं न यी चार जना नै अबको 5 वर्षमा मुख्य अनुहार देखिनेवाला छन् नेपाली राजनीतिको भने चाहिँ अबको 5 वर्षपछि हुने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै धेरै सिट ल्याउनेवाला छ प्लस राष्ट्रिय स्वतन्त्र पार्टी एउटा मुख्य एकदमै प्रभावकारी भूमिकामा पर्ने गरी दल पर्ने दल हुनेवाला छ अहिलेका जो मुख्य भनिएका दलहरूले अब यो निर्वाचन लगत्तै प्रधानमन्त्रीका रूपमा त्यस्ता व्यक्तिलाई अगाडि सार्नुपर्छ यदि आफ्नो पार्टी जोगाउने हो भनेदेखि जो तपाईँले अघि नाम लिएका प्रचण्ड केपी ओली या शेरबहादुर देउवा या अरू कोही होइन युवाहरूलाई अगाडि सार्न सक्यो भनेदेखि त्यो पार्टी जोगिन सक्छ अन्यथा त्यो पार्टी ती पार्टीहरूलाई खतरा छ म युवा मात्रै पनि भन्दिनँ म युवा मात्रै पनि भन्दिनँ तर यो जुन मुख्य अनुहार हामीले देखिरहेका छौँ अनुहार चाहिँ परिवर्तन हुनुपर्छ जस्तो लाग्छ किन भन्दाखेरि जस्तो तपाईँले गगन थापाको नाम लिनुभयो होइन नेपाली काङ्ग्रेसभित्र कुरा गरौँ नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने अवस्था आयो भनेदेखि त्यहाँ अनुहार नामै लिएर भनौँ न होइन जस्तो कस्ता कस्ता अनुहारहरूलाई अगाडि सारियो भनेदेखि नेपाली काङ्ग्रेसको हितमा हुन्छ यदि नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने अवसर पाए भनेदेखि जस्तो कि म एउटा कुरा हजुरलाई के भन्छु भन्दाखेरि शेरबहादुर देउवा पहिले पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि 2051 सालमा त्यसको 9 वर्षपछि म जन्मिएको सिधै भन्दाखेरि होइन 51 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भएको 9 वर्षपछि म जन्मिएको म जन्मिँदाखेरि उहाँ दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको थियो अहिले उहाँ 5 प्रधानमन्त्री भइसक्नु भयो अब अझै पनि हामी शेरबहादुर देउवा 6 पटक प्रधानमन्त्री भयो भने चाहिँ देश उहाँ लाग्छ भनेर कसरी पत्याउने होइन केपी शर्मा ओली म जन्मिनुभन्दा 12-13 वर्ष अगाडि गृहमन्त्री भइसक्नु भएको थियो दुईचोटि उहाँ प्रधानमन्त्री भइसक्नुभयो बहुमतको लगभग उहाँकै भाषामा भन्दाखेरि दुई तिहाई बहुमतको सरकार चलाएर आइसक्नु भयो त्यति हुँदा पनि उहाँले गर्न नसक्नु भएको कुरा अब तेस्रोचोटि भएर अब अझै भनौँ गठबन्धन गरेरै अब सरकार बन्नेवाला छ त्यो सरकारको नेतृत्व गरेर केपी शर्मा ओलीले एउटा एकदमै म्याजिकल मोमेन्ट देखाउनुहुन्छ भनेर हामीले कसरी पत्याउने होइन 10 वर्ष जनआन्दोलन गरेर आइसक्नु भएको प्रचण्ड जो अहिलेसम्म उहाँले उहाँकै भाषामा फेरि पनि उहाँकै भाषामा भन्दा किङ मेकर हो नि त उहाँ त अब अरूले भने पनि नभने पनि उहाँले त आफूलाई म एउटा किङ मेकर हो भनिरहनु भएको छ कहिले कसलाई प्रधानमन्त्री बनाए कहिले कसलाई बनाए कहिले के गरे भनिरहनु भएको छ भनिरहनु भएको छ एउटा अहिलेसम्म यत्रो 1.5 दशकसम्म किङ मेकर भएर बसेको मान्छेले अहिलेसम्म उहाँ आफै पनि दुईचोटि प्रधानमन्त्री हुनुभयो होइन उहाँले बनाउन नसकेको देश अब फेरि उहाँ तेस्रोचोटि बनेर आफै एउटा किङ बनेर आएपछि आफू किङ इन द सेन्स कि नेतृत्व गरेर आएपछि देश बन्छ भनेर जनताहरूले पत्याउने बाटो कहीँ छ त छैन नि
त्यसैले नेपाली कंग्रेसकै कुरा गर्दाखेरि मैले देख्ने अनुहार भनेको गगन थापा हो हैन नेपाली कंग्रेसमा गगन थापामा युवा हुनुहुन्छ एउटा कुरा त दोस्रो कुरा उहाँ वैचारिक पनि हुनुहुन्छ बौद्धिक पनि हुनुहुन्छ जस्तो लाग्छ उहाँ बोल्ने मात्र नभईकन बोल्दाखेरि के कुरा बोल्नु पर्छ भन्ने कुराको उहाँको रिसर्च टिम छ एउटा ठूलो रिसर्च टिम छ हैन जसले दिनरात खटेर मेहनत गरिरहेको छ उहाँले अब म यदि प्रधानमन्त्री बने भने 5 वर्ष मैले यो देशलाई यसरी चलाउँछु भनेर आफ्नो एउटा प्रोजेक्ट गभर्नमेन्ट भनेर ल्याउँदै हुनुहुन्छ हैन कुनै पनि हामीले देखेका छौं त कुनै पनि प्रधानमन्त्रीको आकांक्षी भएको व्यक्तिले अब म 5 वर्ष यसरी चलाउँछु भनेर एउटा प्रोजेक्ट लिएर आएको हामीले देखेका छैनौं त्यसैले नेपाली कंग्रेसबाट यदि कोही संसदीय दलको नेताको निर्वाचन लड्दैछ र त्यसलाई जित्दैछ भने म त्यो गगन थापा देख्छु अब एमालेको त जस्तो गगन थापा संसदीय दलको निर्वाचन त उहाँले लड्ने भनेर भनि नै सक्नुभयो हैन उहाँले अब ल मान्यो जित्नुभयो र उहाँ प्रधानमन्त्री बन्नुभयो भनेदेखि तपाईँको यति बेलाको आकलन नेपाली कांग्रेसले योभन्दा अगाडि जुन खालको उचाइ प्राप्त गरिरहेको हुन्थ्यो नि संसदीय निर्वाचनहरूमा त्यो खालको उचाइ प्राप्त गर्न सक्छ 5 वर्षपछिको निर्वाचनमा अब म यस्तो यसलाई अवसर नै लिन्छु हैन गगन थापा प्रधानमन्त्री हुनु भनेको नेपाली कांग्रेसको लागि अवसर हो अबको 5 वर्षपछि अथवा जुन मूलधारको राजनीतिप्रतिको जुन वितृष्णा छ जनताहरूप्रति यसलाई कम गर्ने नेपाली कङ्ग्रेसको एउटा अवसर हो अब त्यसलाई गगन थापाले अथवा नेपाली कङ्ग्रेसले कसरी प्रयोग गर्छ भन्ने कुरामा पनि भर पर्छ होइन 5 वर्षमा साँच्चीकै परिवर्तन देखियो अथवा 5 वर्षमा साँच्चीकै जनताले चाहेको जनताले के चाहेको जनताले अहिले कुनै बात चाहिरहेको छैन नि तपाईँले सुन्नुभएको छ दुईजना चिया पसलमा अथवा कतै बसेर गफ गर्दै गर्दाखेरि हामीलाई त मार्क्सवाद र लेनिनवाद भन्दा पनि हामीलाई माओवादतिर अलिकति यता ढल्किएको हुँदा भयो भने राम्रो हुन्छ यो कुरा गर्छ कि जनताले कुरा गर्ने भनेको हामीलाई शिक्षा चाहिन्छ रोजगारी चाहिन्छ होइन जनतालाई बात थाहा छैन जनतालाई थाहा भएको भनेको घाँस बाँस कपास हो रोजगारी हो रोजगारीको लागि भौतारिँदै खाडी मुलुकमा जानु नपरोस् भन्ने कुरा हो होइन अब यसको लागि यसलाई कसरी प्रभाव देखिने तरिकाले यदि नेपाली कङ्ग्रेसको अझ भनौँ गगन थापाको नेतृत्वमा सरकार बन्छ भने अबको 5 वर्षमा यसले आफ्नो यो अवसरलाई सरकार बने पनि म 5 वर्षको लागि सरकार बन्छ जस्तो मलाई लाग्दैन आलो पालो प्रधानमन्त्री हुने गरी सरकार बन्छ जस्तो लाग्छ होइन जति समय उहाँले पाउनुहुन्छ अथवा जति समय यो 5 वर्षको अवधिमा चाहिँ नेपाली कङ्ग्रेसले अथवा गगन थापाले कुन रूपमा यो अवसरको प्रयोग गर्नुहुन्छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो तपाईँको बुझाइ नेपाली कङ्ग्रेसमा फेरि संसदीय दलको नेताका रूपमा सर्वबहादुर देउवा चुनिनु हुँदैन केही गरी चुनिनु भयो भनेदेखि काङ्ग्रेस खस्कियो तपाईँको बुझाइ काङ्ग्रेस मात्र होइन मूलधारका जति पनि पार्टीहरू छन् यो प्रतिको जनताको विश्वास नै खस्किनेवाला छ किन भन्दाखेरि मान्छेले हेर्ने भनेको परिवर्तन हो नि त मान्छेले चाहेको अहिले परिवर्तन छैन भने मान्छेले हेर्दाखेरि कङ्ग्रेस माओवादी एमालेलाई एउटै तराजुमा राखेर हेर्छ अब जस्तो एमाले सरकारको नेतृत्व गर्ने अवसर पायो भनेदेखि हजुर उसले त भनेकै छ केपी शर्मा ओली भनेर भनिरहेको छ केपी शर्मा ओलीले फेरि सरकारको नेतृत्व गर्ने अवसर पाउनु भयो भनेदेखि त्यति बेला अबको 5 वर्षपछिको नेकपा एमाले कस्तो देख्नुहुन्छ तपाईँ केपी शर्मा ओलीले 5 अबको 5 वर्ष सरकारको नेतृत्व गर्ने अवसर पाउनुभयो भने 5 वर्ष त त्यो अब जस्तो यो हजुर मतलब 5 वर्षको अवधिमा 5 वर्षको यो 5 वर्षको बीचको अवधिमा सरकारको नेतृत्व गर्ने अवसर केपी शर्मा ओलीले पाउनुभयो भनेदेखि कस्तो देख्नुहुन्छ एउटा र यदि नेकपा एमाले केपी शर्मा ओलीलाई होइन अरू कसैलाई अगाडि सार्ने भन्यो भनेदेखि कस्ता व्यक्तिहरूलाई अगाडि सार्दाखेरि चाहिँ नेकपा एमालेको भविष्य अलि राम्रो देख्नुहुन्छ पहिलो कुरा त यदि अबको 5 वर्षमा फेरि केपी ओली नेतृत्वको सरकार आउँदैछ भने अबको 5 वर्षपछि जुन अहिले नेकपा एमालेको स्थिति छ त्योभन्दा धेरै खस्किने स्थिति देख्छु म नम्बर 1 होइन नम्बर 2 भनेको अब केपी ओलीले कस्ता अब केपी ओली मात्र नभनौँ नेकपा एमाले कस्ता व्यक्तिलाई चाहिँ संसदीय दलको नेताको रूपमा केपी ओलीको विकल्पको रूपमा खोज्छ भन्दा तपाईँ एकचोटि मतपरिणामलाई नै हेर्नुहोस् न अहिले केपी ओली पछिका पुस्ताका नेता भनेको सबै नेताहरू अहिले पछाडि पनि अझ अझ केपी शर्मा ओली निकटका भने निकटका भने हुन त अहिले नेकपा एमालेमा सबै केपी शर्मा ओली निकटका मान्छे तर सबैजना पछाडि नै छन् होइन यदि अहिलेकै निर्वाचनको अहिले प्रारम्भिक मत परिणाम नै कन्टिन्यू हुने हो भने त संसदमा त केपी ओली पछि विकल्पको त कोही मान्छे नै बाँकी रहनेवाला छैन होइन तपाईँ हेर्नुहोस् महेश बस्नेत पछाडि छन् ईश्वर पोखरेल शङ्कर पोखरेल सबैजना पछाडि छन् नि त अनि अब जो साँच्चीकै जो केपी ओली पछि जुन विरासत थाम्नेवाला अथवा भनौँ न त्यसपछिको लेभल 2 जुन नेताहरू भनिएको छ कोहीलाई टिकट नै दिनुहुन्न होइन भीम रावल कुरा गर्दाखेरि कोहीले टिकट नै पाउँदैनन्
होइन टिकट पाएका मध्ये पनि केपिओली निकटका नेताहरू अहिले पछाडि देखिएका छन्. त्यसैले नेकपा एमाले चाहिँ अहिले गरिहाल्न मिल्ने मैले केही पनि देख्दिनँ होइन. अब फेरि अनुहार परिवर्तन गर्ने भन्दैमा जसलाई पाए त्यसले संसदीय दलको नेता बनाउनु पनि ठिक होइन होइन. तर यदि जुन केपिओली पछिका पुस्ताका नेताहरू छन् उनीहरू साँच्चीकै जितेर संसदमा जान्छन् भने चाहिँ म जुन लेभल टूका नेताहरू छन् शङ्कर पोखरेल ईश्वर पोखरेल यिनीहरू ईश्वर पोखरेल त हारिनै सक्नुभयो. हामीले कुराकानी गरिरहँदाका वखतमा केपी शर्मा ओलीको किचन क्याबिनेटमा रहने रहेका नेताहरू निकै पछाडि हुनुहुन्छ, कतिले हारिसक्नु विष्णु पौडेल पनि अहिले भर्खरै टफ कम्पिटिसन भइरहेको छ, तर टफ कम्पिटिसन छ त्यहाँ. अब यता माओवादी केन्द्रको कुरा गरौँ है. माओवादी केन्द्रले फेरि सरकारको नेतृत्व गर्नेलाई अवसर मानिलिउँ पायो, आइलाग्न सक्छ नि त जसरी शेरबहादुर देवाल आइलाग्यो भन्दा अगाडि. त्यो अवस्था आइलाग्यो भनेदेखि प्रचण्डले फेरि सरकारको नेतृत्व गर्दाका बखतमा त्यो माओवादी कस्तो होला र त्यहाँभित्र तपाईँ त्यस्ता कोही अनुहारहरू देख्नुहुन्छ, देख्नु भएको छ तपाईँले, तपाईँको नजरले त्यस्तो देखाएको छ? माओवादी केन्द्रमा अहिले हामीले देख्ने भनेको प्रचण्ड बाहेकका नेताहरूको अनुहार तपाईँले एकचोटि सम्झिनुहुन्छ भने मैले सम्झेर देख्ने भनेको एउटा नारायण गाजी श्रेष्ठको अनुहार सम्झन्छु, अर्को मैले अनुहार सम्झन्छु जनार्दन शर्माको अनुहार सम्झन्छु, रामबहादुर थापा एमालेतिर गइहाल्नु होइन. माओवादीमा पनि लेभल टूका नेताहरू त्यति देशलाई नै हाँक्न सक्ने अथवा भनौँ न माओवादी केन्द्र जुन एउटा ठुलो दल थियो पहिला उसलाई नै हाँक्न सक्ने खालको नेताको अनुहार खोज्न गाह्रो होला. तर पक्कै पनि माओवादी केन्द्र भित्र नै यदि बिस्तारै लिडरसिप ग्रुम गर्दै जाने हो भने लिडरसिपलाई ग्रुम गर्दै गरिने गइने हो भने चाहिँ माओवादी केन्द्रमा पनि पुस्तान्तरण हुनसक्छ. र सदाबहार अध्यक्ष भनेर चिनिनुभएका पुष्पकमल दाल प्रचण्ड चाहिँ अब माओवादी केन्द्रको लिडरसिप लिइरहन हुन्छ जस्तो मलाई पनि. अब हामी यो कुराकानीलाई टुङ्ग्याउनतिर लागौँ. टुङ्ग्याउनतिर लाग्दै गर्दाखेरि नि म दुईवटा सन्दर्भ जोड्छु. एउटा म जनमत पार्टीका डाक्टर सिके राउतको उदयले दिन खोजेको सङ्केत तपाईँलाई के लाग्छ भनेर जोड्छु, सोध्छु, यो विषयमा एकछिन कुरा गर्छौँ. त्यसपछि राप्रपा जसले अघिल्लो चुनावको भन्दा यो चुनावमा राम्रो गरेको छ, राप्रपा जो राज संस्था हिन्दू राष्ट्र भनेर भनिरहन्छ होइन, त्यो पार्टीको भविष्यका विषयमा एकैछिन कुरा गर्छ. म जनमत पार्टीका डाक्टर सिके राउतको उदयलाई तपाईँले कुन रूपमा लिइरहनु भएको छ यसमा अलिकति केन्द्रित हुनु? म चाहिँ एकदमै खुसी छु किन भन्दाखेरि सिके राउत जो केही वर्ष पहिलासम्म नेपाल नै एक होइन भनेर भनिरहेका थिए होइन, हामीलाई एउटा छुट्टै प्रदेश चाहियो अथवा भनौँ न छुट्टै राष्ट्र चाहियो भनेर वकालत गरिरहेका थिए. सिके राउत आज नेपालको संविधान अन्तर्गत रहेर नेपालमा भइरहेको आम निर्वाचनमा भाग लिएर लिनु भनेको नै एउटा खुसीको कुरा हो होइन, त्यो एउटा सकारात्मक पक्ष हो जस्तो लाग्छ. अनि सिके राउतको जनमत पार्टी मात्र नभइकन नागरिक उन्मुक्ति पार्टी तपाईँले हेर्नुहुन्छ भने होइन, नागरिक उन्मुक्ति पार्टी जनमत पार्टी योमा चाहिँ जस्तो रासोपा को काठमाडौँमा चितवनमा असन्तुष्ट मत रासोपामा खसेको छ त्यस्तै मधेसतिर पश्चिम मधेसतिर अथवा जुन मधेस प्रदेश छ त्यतातिर चाहिँ असन्तुष्ट मत रासोपा भन्दा पनि जनमत पार्टी र नागरिक पार्टीमा खसेको देखिन्छ. र म सिके राउतको उदयले भन्दा पनि सिके राउत चुनाव लड्ने भन्ने कुराले नै म खुसी चाहिँ छु. जस्तो कतिपयले के रूपमा विश्लेषण गरिरहेछन् भने शङ्काका नजरले हेर्नु जसलाई अस्वाभाविक होइन होला होइन, सिके राउतको मनमा जे गढेको थियो नि योभन्दा अगाडि यदि संसदमा भोलिका दिनमा जनमत पार्टीको त्यो उपस्थिति अलिकति बलियो हुने देखियो र आगामी निर्वाचनहरूमा डाक्टर सिके राउत नेतृत्वको त्यो पार्टीको अलिकति प्रभाव देखियो भनेदेखि कतै सिके राउतका मनमा योभन्दा अगाडि गढेको जो विचार थियो त्यो विचारको पुनरावृत्ति त हुँदैन होला भनेर पनि मान्छेहरूले चिन्ता गरिरहेको शङ्का यसरी पनि शङ्काका नजरले हेरे के लाग्छ? शङ्का गर्नु जायज पनि छ किनकि नेपालको भौगोलिक अखण्डतामाथि कुनै पनि प्रकारको कम्प्रोमाइज हुन सक्दैन होइन, नेपालको भौगोलिक अखण्डतामाथि कुनै पनि प्रकारको यताउता कुराकानी केही हुन सक्दैन, त्यो एउटा फिक्स कुरा हो, फिक्स छ होइन. तर सिके राउतको उदय हुँदा नै उदय भन्नाको मतलब राजनीतिक उदय हुँदा नै हामीले अहिले यसलाई नकारात्मक रूपमा लिइहाल्नुपर्छ जस्तो लाग्दैन होइन, किन भन्दाखेरि जनमत पार्टीमा जनताहरूले आक्रोश पोखेको पनि देखिन्छ, अरू पार्टीको आक्रोश जनमत पार्टीमा ल्याएर पोखेको पनि देखिन्छ र यो अरू मूलधारका पार्टीहरूलाई सिक्ने मौका पनि हो. हामी सुध्रिएनौँ भने तपाईँ आफै हेर्नु न, अहिले महन्त ठाकुरको कुरा गरौँ, हामी उपेन्द्र यादवको कुरा गरौँ होइन, राजेन्द्र महतोको कुरा गरौँ, जननाथ खनालको कुरा गरौँ,
होइन अहिलेसम्म यत्रा निर्वाचनहरू त उनीहरूलाई के उहाँहरूलाई के लागिरहेको छ भन्दाखेरि निर्वाचनको दुई महिना अगाडि गएर प्रचार गरिदिने अलिकति पैसा बाँडिदिने निर्वाचन जितियो तर अहिले यी सबै नेताहरू पछि परिरहेका छन् होइन जनताले देखाएको भनेको चाहिँ एउटा फ्रेन्च दार्शनिक हुनुहुन्छ होइन एकजना बेस्ट्रे भन्ने फ्रेन्च दार्शनिकले एउटा भनेको एउटा पोलिटिकल कोट छ क्या एउटा एकदमै फेमस कोट छ अ सोसाइटी गेट्स अ लिडर हुच इट डिजर्भ्स भन्ने कोट छ क्या होइन एउटा समाजले त्यस्तो नेता मात्रै पाउँछ जुनको लागि ऊ सक्षम हुन्छ अथवा जुन जुन नेता उसले डिजर्भ गर्छ यो निर्वाचनमा चाहिँ जनताहरूले भनेको हामीले योभन्दा अलि राम्रो डिजर्भ गर्छौँ है हाम्रो हामीले पाउन योग्य यस्ता नेताहरू मात्र होइनन् हामीले अलि राम्रा नेताहरू डिजर्भ गर्छौँ भनेर उनीहरूले देखाउन खोजेका हुन् होइन तपाईँले हेर्नुहुन्छ भने दुईचोटि पहिला निर्वाचन हारिसकेको होइन विश्वप्रकाश शर्मा हारिसकेको विश्वप्रकाश शर्मा एमालेको गढ मानिने झापामा अहिले हजारौँ मतले अगाडि छन् अग्नि खरेलभन्दा हजारौँ मतले अगाडि छन् त्यस्तै सर्वेन्द्र खनाल होइन यिनीहरूभन्दा सर्वेन्द्र खनालभन्दा शिशिर खनाल अगाडि हुनुहुन्छ होइन त्यसले पनि जनताले चाहिँ हामीले अलिक बेटर डिजर्भ गर्छौँ है भनेर देखाएको प्रश्न देखिन्छ अब राप्रपाको कुरा गरौँ 2070 राप्रपा नेपाल जसको नेतृत्व कमल थापाले गर्नुभएको थियो त्यति बेला त्यसले समानुपातिकमा 24 लाथ्यो त्यो निकै राम्रो थियो त्यो मत 74 आइपुग्दाखेरि थ्रेसहोल्ड कटाउन नसक्ने अवस्थामा पुग्यो त्यो राप्रपा तर यति बेलाको राप्रपा फेरि हेर्नुहुन्छ भनेदेखि यति बेला जसरी मतपरिणामहरू सार्वजनिक भइरहेछन् जहाँ जहाँबाट राप्रपा 74 भन्दा त निकै राम्रो देखियो नि त यसलाई हेर्दाखेरि चाहिँ तपाईँ नेपालमा फेरि राप्रपाले थप स्टेप राम्रा स्टेपहरू अगाडि बढाउँदै जाने र एउटा उचाइमा पुग्न सक्ने त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न एउटा अनि अर्कोसँगै राजसंस्था हिन्दू राष्ट्रको एजेन्डा अब भोलिका दिनमा सेलाउने या अझ यो तातिने सम्भावना देख्नुहुन्छ 70 राप्रपाले ल्याएको 24 र 74 थ्रेसहोल्ड पनि कटाउन नसकेको अवस्थामा हेर्दाखेरि चाहिँ प्रश्न छ कि 70 मान्छेहरूले जुन यो मूलधारको राजनीतिप्रतिको विष्णा खनाउने एक ठाउँ थियो राप्रपा त्यहाँ खनाए 24 आयो होइन 74 आउँदाखेरि राप्रपासँगै अर्को वितृष्णा खनाउने पार्टी बन्यो विवेकशील साझा होइन दुईजनाको समानुपातिको मत जोड्ने हो भने पनि लगभग लगभग 6 लाख जति छ जुन 70 निर्वाचनको जति नै हो अहिले फेरि राप्रपाको उदय हुनुको श्रेय चाहिँ म राजेन्द्र लिङ्गदेनलाई पनि दिन चाहन्छु किन भन्दाखेरि 74 निर्वाचनमा कमल थापाको नेतृत्वमा हुँदै गर्दाखेरि चाहिँ कमल थापा अलिकति व्यक्तिवादी भएको हो कि जस्तो धेरैलाई लाग्न थालेको थियो होइन तर अहिले नेतृत्व परिवर्तन भइसकेपछि राप्रपाले पनि के गर्यो भन्दा आफ्नो नेतृत्वमा रिब्रान्डिङ गरेको हो नि त त्यो होइन राप्रपाले आफ्नो नेतृत्वमा रिब्रान्डिङ गर्यो त्यस्तै अहिले राजेन्द्र लिङ्गदेन आएपछि चाहिँ मानिसहरूमा फेरि त्यो राजतन्त्रको जुन गढेको आकाङ्क्षा थियो त्यो अलिकति पुनरावृत्ति भएको हो कि अलिकति बढेको हो कि जस्तो पनि देखिएको छ तर अहिले पनि समानुपातिकमा मत चाहिँ राप्रपाको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दाखेरि कम नै आउने देखिन्छ कम नै आउने आकलन गर्न सकिन्छ र यो कुरामा अलिकति हामी खुसी हुनुपर्ने कुरा म खुसी भएको कुरा भनेको चाहिँ नेपालमा जुन भोटर्स लिक्विडिटी भन्छु होइन म चाहिँ यो फ्रेज युज गर्छु होइन भोटर्स लिक्विडिटी भनेको चाहिँ के भन्दाखेरि चाहिँ कुनै पनि निर्वाचनमा जस्तो दुईवटा निर्वाचन हुन्छ भने अघिल्लोपट्टिको निर्वाचनमा भएको मतपरिणामअनुसारले पछिल्लोपट्टिको निर्वाचनको मतपरिणाम डिटर्माइन गर्दैन भन्ने जुन कन्सेप्ट यसलाई भोटर्स लिक्विडिटी भनिन्छ होइन यदि हामीले हेऱ्यौँ भने पनि 64 माओवादी केन्द्रले हाहाकार गर्यो होइन तर 70 के भयो माओवादी केन्द्र एउटा सानो दल हुन पुग्यो त्यति बेला त निर्वाचन त्यो मतगणना हुँदाहुँदै माओवादी केन्द्रले आफ्ना प्रतिनिधिहरूलाई त्यहाँबाट हिँड्नका लागि बहिष्कार गर्नुपर्ने स्थिति नै आयो होइन त्यस्तै 64 नेकपा एमाले 125 सिट जितेको नेकपा एमाले अहिले त्योभन्दा धेरै नै कम जित्ने देखिँदैछ होइन यसले चाहिँ एउटा यो भोटर्स लिक्विडिटी नेपालमा छ है नेपालका मतदाताहरू चाहिँ पहिला यसमा हालेको हो अहिले पनि यसमै हाल्नुपर्छ भन्ने यसरी बाँधिएका छैनन् हुनु होला नि केही अपवादहरू हुन्छ होइन केही अपवादहरू हुन्छन् अहिले पनि हामीले प्रकाशमान सिंह विजय हुनु लाइक कतिले यो भोटर सोलिडिटी नै भनिरहेका छन् होइन मान्छेहरूले परिवर्तन चाहेनन् भनिरहेका छन् तर केही अपवादहरू होलान् तर मान्छेहरूले चाहिँ पहिला मैले यसमा गरेको हो अहिले पनि यसमा गर्नुपर्छ यो दलले बारम्बार यदि हामी विदेशको कुरा गर्ने हो भने भारतमै हेर्ने हो भने पनि कुनै दलले बारम्बार निर्वाचन जितिरहने जुन ट्रेन्ड देखिन्छ त्यो नेपालमा छैन र यो म खुसी पनि छु कि नेपालको लोकतन्त्रमा नेपालको गणतन्त्रमा चाहिँ मानिसहरू यति सक्षम छन् यति बुझेका छन् कि हामीसँग यो अधिकार छ कि हामीले कुन पार्टीलाई कति सिट जिताउने भन्ने हामीसँग अधिकार छ भन्ने कुरा चाहिँ उनीहरूले बुझेका छन् जस्तो लाग्छ यो राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा भोलिका दिनमा यो सेलाउँदै जाने या थप तातिँदै जाने के देख्नुहुन्छ तपाईँ म चाहिँ यो सेलाउने नै देख्छु
किन भन्दाखेरि जुन प्रकारको अहिले मानिसहरूको यो सेलाउने अथवा तातिने कुरा यो कुरामा नै डिटर्माइन गर्छ कि अब यो अहिले जुन गणतन्त्रवादी पार्टीहरू छन् यिनीहरूले कसरी आफूलाई अगाडि बढाउँछन् भन्ने कुरामा मैले डिटर्माइन गर्नेवाला छ होइन. तर म चाहिँ यसमा बढोस् भन्ने पनि चाहन्न, नम्बर एक होइन, बढोस् भन्ने पनि चाहन्न र म बढ्ने देख्दिनँ पनि. किन भन्दाखेरि राप्रपा नेपालले एकतर्फबाट एकतर्फी ओकाला त गरिरहेको छ, तर जबसम्म नेपालमा राज संस्थावादी अरू पार्टीहरूको अर्को एलायन्स बनेर राप्रपासँग मिसिँदैन तबसम्म म धेरै नै बढ्ने अथवा भनौँ न देश नै एकदम सत्ता नै परिवर्तन हुने अथवा शासन नै शासन प्रणाली नै परिवर्तन हुने गरी बढ्ने चाहिँ देख्दिनँ. हुन्छ, आजको लागि कुराकानी यति गरौँ. यहाँले जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई. हस्, आदरणीय दर्शक वृन्द, हामी कुराकानी गरिरहेका थियौँ आशिष सापकोटासँग, एकजना युवा विश्लेषक. हामीले निर्वाचन मत परिणामका सन्दर्भमा केन्द्रित रहेर र अबको सम्भावनाका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ. उहाँसँगको यो कुराकानीसँगै आजका लागि आजको प्रेसको यो निर्वाचन विशेष कार्यक्रम यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.